अवलागौं न्यूजतर्फ। समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियानको सहयोगले चितवन राष्ट्रिय निकुञ्जले पटक पटक शून्य चोरी सिकारी वर्ष मनाउन सफल भएको छ। समुदायमा संरक्षण शिक्षा प्रदान गर्दै चोरी सिकारी नियन्त्रणमा जुटेका युवाहरूलाई बजेट भने पर्याप्त दिइँदैन। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा युवाहरूलाई परिचालन गरेर चोरी सिकारी नियन्त्रणको काम गरिँदै आइएको छ। विभिन्न सचेतनामूलक कार्यक्रम गर्न भन्दै निकुञ्जले समूहलाई वार्षिक 25,000 रुपियाँ मात्रै उपलब्ध गराउने भएकाले संरक्षण शिक्षाको लागि बजेट अपुग हुने गरेकाले बजेट वृद्धि गर्नुपर्नेमा मृगकुञ्ज उपभोक्ता समिति अन्तर्गतको चोरी सिकारी नियन्त्रण युवा परिचालन समितिकी संयोजक डोमा पौडेलले बताइन्। त्यो गर्दा माथि नीति नियम तहबाटै एउटा चाहिँ निश्चित फन्डको व्यवस्थाको कोर्डिनेसन ठाउँ ठाउँमा गरिदिन सक्यौँ भने त्यसले चाहिँ राम्रो गर्छ। निकुञ्ज क्षेत्रका उपभोक्ता समितिहरूले युवा परिचालन गरी गरेको चोरी सिकार नियन्त्रणको काम प्रभावकारी हुँदै गइरहेको छ। संरक्षण सम्बन्धी विभिन्न समस्याहरू आइपरे पनि युवाहरूले समाधान गर्दै समुदायमा जनचेतना जोगाइ रहेको खगेन्द्र मल्ली उपभोक्ता समिति अन्तर्गतको चोरी सिकारी नियन्त्रण युवा परिचालन समितिका संयोजक राजकुमार तामाङले बताए। बाट मरेको माछा हामीले खायो भने हाम्रो बच्चा पेटको बच्चा पनि लाग्ने असर गर्छ, अपाङ्ग जन्मिन्छ, लाटो जन्मिन्छ। तपाईँले ख्याल राख्नुहोस्, तपाईँले क्यान्सर रोग बढाउँदै हुनुहुन्छ भनेदेखि अहिले त्यसमा चाहिँ 100% एकदम सफल भएको छ। र अरू कुराहरू त सफल त अब थाहा छँदैछ। निकुञ्जबाट निस्कने जनावरका कारण समुदायमा विभिन्न क्षतिहरू हुँदै आएका छन्। जनावरका कारण मानवीय तथा भौतिक क्षति भएका छन्। जनावरका कारण नै जङ्गल नजिकका गाउँबाट बालबालिकाहरूलाई विद्यालय पठाउन समेत समस्या हुँदै आएको युवा जागरण अभियानका व्यक्तिहरूले गुनासो गरेका छन्। एउटा अप्ठ्याराहरू जस्तो बिहानको समय बच्चा स्कुल पुगेन, मान्छेलाई त्राई त्राईको एउटा अवस्था सिर्जना भइरहेको छ। र बिहान तपाईँ साँच्चै भन्नुहुन्छ नि यो जुन हामी जङ्गलको नजिक बस्ने मान्छेहरू साँच्चै नजिकै स्कुल जतहरू स्कुलमा बस्न पनि अब डेरा गरेर चाहिँ विद्यार्थी राख्नुपर्ने हो कि बच्चालाई त्यहीँ गएर अब त्यहाँ एउटा चाहिँ कोठा लिनुपर्ने जस्तो अवस्था सिर्जना भएको छ। मैले के भन्न चाहेँ भने यस्ता अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई हामीले सहज कसरी बनाउने, यसलाई यस उपभोक्ताहरूका यस्ता जाने अप्ठ्यारोलाई हामीले जाने यदि सहज बनाउन सकेनौँ भने उनीहरूले जुन हाम्रो संरक्षणमा जाने देखाएका उनीहरूको उत्सुकता अब कहीँ निराशमा पैदा हुने हो कि हामीलाई त्यो पीडा छ। युवाहरूले गाउँमा समिति बनाएर चोरी सिकारी नियन्त्रणका लागि रात्रिकालीन गस्ती तथा संरक्षण सम्बन्धी गतिविधिहरू गर्दै आएका छन्। समुदायलाई संरक्षण कार्यमा जुट्न उत्प्रेरणा गर्ने युवाहरूलाई अझै सशक्त रूपमा परिचालन गर्नका लागि आर्थिक रूपमा सबल बनाउनु परेमा युवाहरूले जोड दिएका छन्। चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा मङ्गलबार आयोजना गरिएको कार्यक्रममा चितवन तथा नवलप्रासी क्षेत्रका उपभोक्ता समितिका अध्यक्ष तथा प्रतिनिधि, चोरी सिकारी नियन्त्रण युवा जागरण अभियानका संयोजक तथा प्रतिनिधि, सुरक्षाकर्मी, प्रमुख संरक्षण अधिकृत, संरक्षणकर्मी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।